नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। माओवादीको कारबाहीमा परेर सांसद पद गुमाएका चारै नेता फेरि बने मन्त्री। गृहमन्त्री थापालाई पदमुक्त गर्न संसद सचिवालयमा दाहालको पत्र। आफ्नो नेतृत्वमा सरकार गठनका लागि माओवादी र जसपालाई कांग्रेसको प्रस्ताव। माओवादी सकारात्मक, पार्टीमा सल्लाह गर्ने जसपाको जवाफ। कोरोना संक्रमण बढेपछि सबै शैक्षिक संस्था बन्द गर्न सीसीएमसी समक्ष स्वास्थ्य मन्त्रालयको सिफारिस। खोप आपूर्तिमा सहजीकरण गर्न भारतसँग नेपाल सरकारको आग्रह। सबैभन्दा ठूलो उत्पादक राष्ट्र भारतमै खोपको चरम अभाव। दैनिक संक्रमण 1.25 लाख पुग्दा विभिन्न राज्यमा खोप अभियान प्रभावित। र महामारीकै बीच इन्डियन प्रिमियर लिगको 14औं संस्करण सुरु। मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर भिड्दै। नेकपा माओवादी केन्द्रले गृहमन्त्री समेत रहेका राष्ट्रिय सभाका सदस्य रामबहादुर थापालाई कारबाही गरेको पत्र संघीय संसदमा दर्ता गराएको छ। राष्ट्रिय सभा सदस्य थापाले दल त्याग गरेर एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले उनलाई कारबाही गरी सांसद पद खारेजीका लागि संसद सचिवालयमा आज पत्र पठाएको हो। माओवादी केन्द्रका राष्ट्रिय सभा संसदीय दलका नेता दीनानाथ शर्माले थापाले पार्टी छाडेर एमालेमा प्रवेश गरी जिम्मेवारी समेत लिएकाले कारबाही गरिएको बताएका छन्। दल त्याग गरिसकेपछि र पार्टीले आफ्नो दलमा नरहेको भन्ने कुरा भइसकेपछि कानुन त उहाँ चाहिँ उहाँको चाहिँ यो संसदको पद पनि उहाँको चाहिँ स्वत चाहिँ खारेज हुन्छ। त्यो हामीले खारेज गरेको होइन, नेकपा माओवादीले खारेज गरेको होइन, उहाँले दल त्याग गरेका कारणले खारेज हुन उहाँको चाहिँ त्यो चाहिँ पद चाहिँ गएको स्थिति हो। समालोचना गरेर अथवा चाहिँ उतातिर जुन बस्न जानुभयो त्योबाट यतातिर फिर्ता हुनुहोस् भनेर त हामीले सम्झाउने कुरा पनि स्वाभाविक रूपले हुने भयो। र स्पष्टीकरण सोधेर तपाईँ फर्किनुहुन्छ कि हुन्न भनेर अन्तिम रूपमा स्पष्टीकरण सोध्ने पनि एउटा प्रक्रिया भयो। त्यसले पनि केही समय चाहिँ लिनु स्वाभाविकै भयो। उहाँहरू चाहिँ यता नफर्कने भन्ने कुरा निश्चित भइसकेपछि कारबाहीको प्रक्रिया अगाडि बढाउने अब यो त स्वाभाविक भयो। कारबाही गर्नुअघि थापालाई पार्टीका तर्फबाट सच्चिन मौका दिएको तर उनले त्यसलाई अस्वीकार गरेको शर्माले बताए। थापा माओवादी केन्द्रको तर्फबाट राष्ट्रिय सभामा निर्वाचित भएका थिए। उनलाई माओवादीकै कोटाबाट अध्यक्ष पुष्पकमल दाहालले गृहमन्त्रीमा पठाएका थिए। एमाले र माओवादी बीच एकता भएपछि थापा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा खुलेका थिए। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले नेकपालाई अवैध ठहर गरेपछि उनी माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। पार्टीले सांसद पद नरहने गरी कारबाही गर्ने पत्र संसद सचिवालयमा दर्ता गरेसँगै अब थापाको राष्ट्रिय सभा सदस्य पद पनि खारेज हुनेछ। सभा चालु नभएको अवस्थामा 15 दिनभित्र संसद सचिवालयले कारबाहीको सूचना टाँस गरेर प्रक्रिया बढाउनु पर्ने प्रावधान रहेको छ। नेकपा माओवादीले हिजो मात्रै आफ्नो दलबाट प्रतिनिधि सभाका 4 जना सदस्यलाई पनि कारबाही गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद पदबाट हटाइएका 4 जना पूर्व मन्त्रीलाई पुनर्नियुक्ति दिएका छन्। राजनैतिक दाउपेचकै बीच ओलीले नियुक्त गरेका 4 जना केवल 6 महिना मात्रै मन्त्री बन्न पाउनेछन्। अब प्रश्न उठ्छ, 6 महिने मन्त्रीहरूले देश र जनताका लागि के काम गर्लान्? अझ दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्न उनीहरूले मिल्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिँदै आएका माओवादी केन्द्रका 4 नेता लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशंकर चौधरी अहिले सांसद होइनन्। माओवादीबाट जितेका तर एमाले प्रवेश गरेका 4 जनाको सांसद र मन्त्री पद नरहेपछि प्रधानमन्त्री ओलीले उनीहरूलाई पुनः नियुक्ति दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ पनि खुवाएकी छन्। सांसद नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक व्यवस्थालाई टेकेर प्रधानमन्त्री ओलीले उनीहरूलाई पुनर्नियुक्ति दिएका हुन्। तर पार्टीमा सांसद हुँदा हुँदै गैर सांसद व्यक्तिहरूलाई मन्त्री बनाउनुले संविधानको मर्म र भावनामाथि नै प्रहार गरेको राजनीति शास्त्रीको बुझाइ छ। संसदीय शासनमा त जहिले पनि संसद भित्रबाट मन्त्रीमण्डल बन्ने हो। प्रधानमन्त्री पनि मन्त्रीहरू पनि संसद भित्रबाट नभएको पनि 6 महिनाभित्र बनिसक्नु पर्ने त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्थाको मर्मलाई नै प्रहार गर्ने किसिमले
जे काम भएको छ यसले अघि नै मैले भने कुनै स्वस्थ परम्पराको स्थापना गर्दैन। यसले आफ्नो स्वार्थका लागि जे पनि गर्न सकिने। एक त सरकार आज हो कि भोलिको स्थितिमा छ, त्यसमाथि राजनीतिक स्वार्थका लागि गैर सांसदलाई मन्त्री बनाउने गलत परम्परा स्थापित गरिँदैछ। 6 महिनाको लागि राख्ने भन्नुको अर्थ त सिधै यो त के हो भने म्यादी मन्त्री भए यिनीहरू त। यी मन्त्रीहरूको हैसियत भनेको एक हिसाबले चुनावको बेलामा म्यादी प्रहरी भर्ती गरे जस्तै अहिले प्रधानमन्त्रीले म्यादी मन्त्रीहरू भर्ती गर्नुभएको छ, जो फगत आफ्नो राजनीतिक दुनो सोझ्याउनका लागि, मुलुकको हित, मुलुकको दीर्घकालीन हित वा मुलुकको विकास निर्माण वा समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो कुनै कुरासँग यसको कुनै सम्बन्ध छैन। मन्त्री परिषदमा यसअघि नै 2 जना गैर सांसद छन्। यही कारण खानेपानी मन्त्री मणि थापा र खेलकुद मन्त्री दावा लामाको अवधि असारमा सकिँदैछ। शुक्रबार 4 जना थपिएपछि सरकारमा गैर सांसदको संख्या 6 पुगेको छ। उता 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले पनि केन्द्र सरकारकै शैली अपनाएका छन्। माओवादी छाडेर सांसद पद गुमाएका टङ्क आङ्बोहाङ योजना मन्त्री बनाएका छन्। 6 महिनामा संसदको सदस्यता प्राप्त नभए उनीहरू स्वतः पदमुक्त हुनेछन्। यसले राजनीतिक अस्थिरतालाई पनि मलजल गरेको छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा सामु औपचारिक रूपमै सहयोग मागेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनको गृह कार्य स्वरूप आज माओवादी केन्द्र र जसपाका नेतालाई आफ्नै निवासमा बोलाएर छलफल गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा नयाँ सरकार बनाउने कांग्रेसको प्रस्तावमा माओवादी केन्द्रले समर्थन जनाएको छ, तर जसपाले भने पार्टीमा छलफल गरेर मात्र जवाफ दिने भनेको छ। जसपाका नेताहरू अलग्गै छलफल गरी निर्धारित समयभन्दा करिब 1 घण्टा ढिलो देउवा निवास पुगेका थिए। जसपाले नयाँ सरकार गठन भन्दा आफूहरूका मुद्दा सम्बोधन महत्त्वपूर्ण भएको बताएको छ। सहयोग गर्नुहोस् भनेर आयो, तिनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको, अब चाहिँ छलफल गर्छौँ के गर्ने हो। र साथै हाम्रो मुद्दा पनि छ, त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। अनि त्यसपछि पनि हामी चाहिँ सोध्छौँ के गर्ने हो। छलफलपछि कांग्रेस र माओवादी केन्द्रका नेताले 3 दलीय सरकार बनाउने विषयमा जसपाको रुचि नदेखिएको बताएका छन्। हटाएर संविधानलाई रक्षा गर्न चाहने, लोकतन्त्रलाई रक्षा गर्न चाहने शक्तिहरूको सरकार बनाउनु आवश्यक छ भन्ने हामीले भन्दै आएका छौँ। अहिले चाहिँ नेपाली कांग्रेसले औपचारिक रूपमा निर्णय गरेर त्यसो गरौँ न भनेर जो प्रस्ताव राखेको छ यसलाई हामीले सकारात्मक रूप लिएर स्वागत गर्छौँ। र जसपाले आफूले यसबारेमा छिटै निर्णय गर्ने भनेको हुनाले हामी छिटोभन्दा छिटो यो निर्णय होस् भन्ने चाहन्छौँ। नयाँ सत्ता समीकरणको सन्दर्भमा औपचारिक रूपमा बसेको यो प्रथम बैठक 3वटै दलका बीचमा बडा हार्दिकतापूर्वक नयाँ सन्दर्भमा प्रवेश गर्नुपर्छ भन्ने सन्दर्भमा एक खालको मनोवैज्ञानिक एकताको वातावरण बनेको छ। तर यसलाई विधिवत रूपमा निर्णयमा र निष्कर्षमा पुगेर थप कदम अगाडि बढाउने सन्दर्भमा जनता समाजवादी पार्टीले आफ्नो पार्टीको विधिवत बैठक बसेर यसबारेमा निर्णय गर्नलाई उहाँहरूले समय अपेक्षा गर्नुभएको, केही दिन लगाउँ भन्नुभएको कारणले यो बैठक अर्को बैठक बस्ने गरी सहमतिपूर्वक टुङ्गिएको छ। जसपामा ओली सरकारमा सहभागी हुने कि कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने विषयमा तीव्र विवाद छ। अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो अहिले ओलीसँग नजिक देखिएका छन्, तर अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई भने ओलीको विपक्षमा छन्। कांग्रेस र माओवादी केन्द्रलाई जसपाले सहयोग नगरेसम्म नयाँ सरकार बन्न सक्दैन। उता माओवादी केन्द्रले समर्थन फिर्ता नलिएकाले सरकार बहुमतमै छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच नयाँ सरकार गठनका विषयमा एक सार्वजनिक कार्यक्रममै वाद विवाद भएको छ। कांग्रेस निकट कर्मचारी युनियनको काठमाडौँमा भएको भेलामा पौडेलले देउबामाथि कटाक्ष गर्दै जोखना हेर्दा हेर्दै पार्टीको नेतृत्वमा सरकार बनाउने एउटा अवसर गुमेको बताए। उनले सरकार गठनको पहल गर्नुको साटो सभापति देउबामाथि चुनावको वकालत गरेको आरोप लगाए। जवाफमा देउबाले प्रधानमन्त्री हटाउन सांसद संख्या नपुग्ने सुनाए। उनले केन्द्रीय समिति बैठकबाट पार्टीको नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय भएकोमा धन्यवाद दिँदै आफू संख्या नपुग्ने खेलमा नरहेको र चुनावमा जानै पर्ने बताए। अब एउटा चान्स त हामीले अस्ति नै मिस गरिसकेका छौँ। जुन बेला एमाले र माओवादी केन्द्र बनेका थिएनन् त्यो बेलामा जोखना हेर्दा हेर्दै एउटा चान्स मिस भएको छ। यति मात्रै भन्छु। जोखना फेरि पनि हेरेर यो चान्स मिस गर्ने अनि पछि टाउको समातेर रुने यो कुरा छैन। चुनाव यो सबैले भन्छन्। केपी ओलीको पनि नारा चुनावै हो। अब हाम्रा साथीहरूको पनि नारा त्यही हो। उसले हाम्रो लागि त सङ्ख्या पुग्नु नि म आफू प्राइभेट छु। आफू प्राइभेट चाहेको पनि छैन। मैले जसरी होस् तयार पाएको मान्छे सङ्ख्या पुग्नु पऱ्यो नि। म चाहिँ हेर्नुहोस् यो सङ्ख्यामा नपुग्ने खेलमा छैन। पार्टीले धन्यवाद पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारलाई पहल गर्दै किन गर्ने आज बिति बोलाएको छु मैले। संसदमा पार्टीको हैसियत कमजोर भएकैले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नसकेको उनको भनाइ थियो। उनीहरूको जुहारीमा उपसभापति विमलेन्द्र निधि पनि मिसिएका थिए। मञ्चमा बसेका नेताले चर्काचर्की गरेको दृश्यलाई सहभागीले अनौठो मानेपछि त्यसलाई कार्यक्रम सञ्चालकले नेताहरूको छलफल भनेका थिए। यस कार्यक्रममा हामीले नेपाली कांग्रेसका श्रद्धेय पार्टी सभापति एवं यस कार्यक्रमका ब्रेकपछि समाचारमा स्वागत छ। कोरोना विरुद्धको खोप आपूर्ति सहजीकरणका लागि सरकारले भारतसँग आग्रह गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतीय समकक्षी एस जयशंकरसँग टेलिफोन मार्फत भारतले 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराएकामा धन्यवाद दिँदै थप खोप आपूर्तिमा सहजीकरण गरिदिन आग्रह गरेका छन्। उच्च जोखिममा रहेको जनसङ्ख्यामा दोस्रो खोप लगाउने अभियानको निरन्तरताका लागि आवश्यक सहजीकरण गरिदिन मन्त्री ग्यावालीले आग्रह गरेको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। दुवै मन्त्रीबीच दिउँसो 2 बजे टेलिफोन वार्ता भएको र भारतीय विदेश मन्त्री जयशंकरले कोरोना विरुद्धको लडाईँमा नेपालसँग सहकार्य गर्ने बताएको उल्लेख गरिएको छ। सरकारले भारतमा उत्पादित खोप कोभिडसिल्ड 20 लाख डोज खरिदका लागि अग्रिम भुक्तानी गरे पनि आधा मात्रै आपूर्ति गरेको छ। 10 लाख डोज खोप भारतले नदिँदा दोस्रो चरणको अभियान नै प्रभावित हुने अवस्था हुनेछ। केही दिन यता संक्रमणको ग्राफ बढेको छ। त्यस्तो संक्रमण स्कुले विद्यार्थीमा पनि देखिएपछि स्वास्थ्य मन्त्रालयले उच्च सतर्कता अपनाउन भनेको छ। तर शहरी क्षेत्रका कतिपय विद्यालयले अनलाइन कक्षा चलाइरहे पनि धेरैजसो विद्यालयले महामारीको व्यवस्था गरी भिडभाडका बीच पढाइ सञ्चालन गरिरहेका छन्। संक्रमण दर बढेपछि स्वास्थ्य मन्त्रालयले बुधबार 10 बुँदे सूचना जारी गर्यो। सूचना मार्फत उसले काठमाडौँ, पोखरा लगायत ठूला शहरका स्कुले विद्यार्थीहरूमा पनि संक्रमण बढिरहेकाले उच्च सतर्कता अपनाउन भनेको छ। तर अधिकांश शिक्षण संस्थामा त्यस्तो सतर्कता अपनाएको देखिँदैन। स्कुल सुरु हुने र छुट्टी हुने बेलामा बढी भिडभाड हुन्छ भने कक्षा कोठामा पनि सामाजिक दूरी कायम गरिएको पाइँदैन। त्यसो त विद्यार्थी ओहोर दोहोर गर्दा बसमा झनै भिडभाड हुन्छ। सार्वजनिक बसमा स्वास्थ्य मापदण्ड अपनाउनै छाडिएको छ भने विद्यालयले आफ्नो बसमा विद्यार्थीलाई कोचिरै राख्ने गरेका छन्। तर यसतर्फ सरकारका कुनै निकायले पनि नियमन गरेका छैनन्। हिजो पनि मैले सीता पाइलामा र अन्ततो बाटोमा पर्ने 1-2 विद्यालयको अनुगमन गरेको थिएँ। त्यो अनुगमन गर्दा हुँदै हरेक कक्षा कोठामा अनुगमन गर्दा अब 50%ले मास्क लगाएको, 50%ले नलगाएको हैन। अनि त्यहाँ भौतिक दूरी पनि अब त्यति कायम नभएको देखिएपछि त्यहाँको मैले मिटिङ गरेर त्यहाँको प्रधानाध्यापकलाई चाहिँ भने अब यो गर्नुपर्छ भनेर हामीले कुरा अनुगमन पनि गरेका छौँ। अब अहिले
पर्सि सोमबार मैले यो शिक्षासँग सबै सरोकार राख्ने व्यक्तिहरूलाई पनि बोलाएर बैठक गर्दैछु र त्यसलाई चाहिँ पहिले प्रोटोकल पालना गराउने तर्फ नै हाम्रो पहल हुन्छ र त्यसको अनुगमन गर्ने कामहरू पनि हामी गर्छौँ र अहिले सचेतनामूलक कार्यक्रम नै सञ्चालनमा जोड दिएका छौँ। संक्रमणको जोखिमका कारण खास गरी उपत्यकाका कतिपय विद्यालय अझै खुलेका छैनन्। उनीहरूले अनलाइनबाटै कक्षा चलाइरहेका छन्। एउटा विद्यार्थी संक्रमित भए शिक्षण संस्थामा त्यसले कसरी भयावह रूप लिन्छ भन्ने पछिल्लो उदाहरण पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस हो। विद्यार्थीबाट घर परिवार अनि समुदायमा संक्रमण फैलने जोखिम हुन्छ। त्यसैले संक्रमण रोग विशेषज्ञहरू जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गराउन नसक्ने अवस्थामा अनलाइन कक्षामा जोड दिनुपर्ने बताउँछन्। मलाई के लाग्छ भन्दाखेरि यो संक्रमण जसरी बढेर गइरहेको छ र विद्यालयका साना नानीहरूबाट संक्रमण समुदायमा फैलिरहेको हो कि भनेर जति किसिमको अहिले इन्फर्मेसन बाहिर एपिडेमियोलोजी डिपार्टमेन्टबाट अथवा सरकारबाट आइरहेको छ, हामीले आफ्नो परिवारका सदस्य जोगाउनका लागि चाहिँ अब नयाँ हिसाबले अब यो टाढा बसेर अध्ययन गर्ने जुन हुन्छ नि त्यतातिर चाहिँ ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। स्वास्थ्य मन्त्रालयले आफ्नो 10 बुँदे सूचनामा भिडभाड हुने सबै क्षेत्रमा सतर्कता बढाउन भनेको छ। यो अवस्थामा एकातिर शिक्षण संस्था आफै गम्भीर हुनुपर्छ, अर्कातिर नियमनकारी निकायले पनि आफूलाई विज्ञप्ति निकाल्ने भूमिकामा मात्र सीमित पार्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ। कोरोना भाइरस संक्रमण दर बढेपछि स्वास्थ्य मन्त्रालयले सबै शैक्षिक संस्था बन्द गर्न सिफारिस गरेको छ। मन्त्रालयले कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीलाई शिक्षण संस्था, पार्टी प्याले, सपिङ मल, धार्मिक स्थल लगायतका बढी भिडभाड हुने क्षेत्र बन्द गराउन सिफारिस गरेको हो। मन्त्रालयले बेलायती कोरोना भाइरस फैलिएको भन्दै शिक्षण संस्थामा तत्कालका लागि 3 साता अनलाइन कक्षा सञ्चालनको निर्णय गर्न भनेको छ। त्यस्तै जोखिम बढेका ठूला सहरमा सार्वजनिक यातायातमा जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गराउन पनि उल्लेख गरेको छ। मन्त्रालयले बुधबार गरेको सिफारिसमाथि सीसीएमसीले कुनै निर्णय हुने गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी रोकथामका सम्बन्धमा अर्को विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले अम्बाको पात उमालेर मुख कुल्ला गरे भाइरस भाग्ने भनेपछि त्यसको वैज्ञानिक आधार के हो भनेर प्रश्न उठेको छ। अलि तातो पानी दिँदै नस्लिँदै नाक एक्सर्साइज गरेर सफा गर्दियो। पहिले गरेर नाकमा बस्ने कोरोना त्यहीँबाट फालिदिएपछि नुन पानीले गार्गल गर्दै सकिन्छ भने अम्बाका 2टा पात उमाल्थ्यो, बेसरी गार्गल गर्दै घाँटीमा बसेको छ। सुत्ने बेलामा बेसार पानी बेसार दुध खानु हुने राम्रो। प्रधानमन्त्री ओलीले बिहिबार एक कार्यक्रममा दिएको अभिव्यक्ति हो। के यसो गर्दा कोरोना भगाउन सकिन्छ त? सबै कुराहरू चाहिँ अब हामीले सुनिरहेका कुराहरू छन्, सबै चाहिँ तथ्यगत चाहिँ सत्य छैनन् हैन। तर यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यसमा अध्ययन हुन बाँकी नै छ। अध्ययन नभइकन चाहिँ त्यसलाई सही हो कि गलत हो भन्न सकिन्न। आफूलाई मन लागेको कुराहरू जस्तो कि गार्गल गर्ने, नाक सफा गर्ने, बेसार पानी खाने त्यो गर्न सकिन्छ। तर हामीलाई थाहा चाहिँ के चाहिँ तथ्य हो र के चाहिँ सत्य हो भन्दाखेरि चाहिँ यदि हामीले मास्क लगायौँ भने अनि हात साबुन पानीले अथवा सेनिटाइजरले सफा राख्यौँ, डिस्टेन्स मेन्टेन गर्यो र भिडभाड गरेनौँ भने चाहिँ कोरोना चाहिँ सर्दैन। यो चाहिँ ध्रुव सत्य कुरा हो। भाइरस यदि सूक्ष्म हुन्छ त्यो भित्र गएपछि त्यो सेलभित्र छिरिहाल्छ होइन। अब त्यो स्टिमुलेसन भनेको त्यो बाफ लिँदैन, त्यो बाहिरपट्टिको भाइरस पखालेर जाने चाहिँ त्यो मलाई लाग्दैन। कोरोनाबाट जोगिने उपाय अवलम्बन गर्न नसकेर विश्व समुदाय नै आक्रान्त भइरहेका बेला प्रधानमन्त्रीले वैज्ञानिक परीक्षण नभएको र अप्रमाणित कुरा फैलाएका छन्। बिना आधार जथाभावी अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा पनि ओलीको आलोचना भइरहेको छ। यसअघि प्रधानमन्त्रीले बेसार सेवन गर्दा संक्रमणको जोखिमबाट बच्न सकिने बताएका थिए। यो कुरा पनि विश्वमा कहीँ कतै प्रमाणित भएको छैन। अब यो चाहिँ त्यो चाहिँ प्रुभन भएको छैन। रिसर्चमा गएर प्रुभन हुनु पर्यो। बेसार पानीले ठिक गर्छ भन्ने कुरा प्रुभ गर्नलाई चाहिँ 1000 जनालाई बेसार पानी दिनु पर्यो, 1000 जनालाई चाहिँ पानी मात्र दिनु पर्यो। अनि बेसार पानी खाएको मान्छे र पानी मात्र खाएकोमा कतिको चाहिँ सुधार भयो हेर्नु पर्यो। त्यो नगरेसम्म, त्यो किसिमको अध्ययनहरू नभएसम्म चाहिँ यो हामीले गर्ने चाहिँ अनुमान मात्र रहन्छ। यो चाहिँ तथ्यगत यो चाहिँ फ्याक्ट चाहिँ हुँदैन। हुन पनि विश्वकै वैज्ञानिक अहिले संक्रमणबाट बच्ने उपाय खोजिरहेका छन्। कतिपय देशले खोप विकास गरेपछि केही राहत त भएको छ, तर नयाँ नयाँ प्रकारका कोरोना देखिँदा ती खोपले पनि पूर्णतः सुरक्षा दिन सकेका छैनन्। प्रधानमन्त्री ओली त झन् अम्बा र बेसारको अनुसन्धान गरेका वैज्ञानिक पनि होइनन्।
कुनै विश्वसनीय निकायले अनुसन्धान गरी अम्बाको पातले भाइरस भाग्ने पत्ता लगाएका पनि छैनन्। चिकित्सा कर्मीहरूले पक्कै पनि जो कोभिड अस्पतालमा बसेका छ उहाँहरूले यो अनुभव गरेको हुनुपर्छ, देखेको हुनुपर्छ, त्यो खालको चाहिँ एक्सपिरियन्स गरिसकेका छन् कि मानिसहरूले चाहिँ उहाँहरू बस्दै गर्दा घरेलु उपायहरू धेरै, अब खास गरी मैले फेरि पनि भने कोरोना सङ्क्रमित भइसकेपछि र त्यसमा पनि ज्येष्ठ नागरिक र दीर्घरोगीहरू चाहिँ यही खालको प्रक्रियाहरू निरन्तर अप्नाइराख्दाखेरि चाहिँ ढिलो भएर उहाँको चाहिँ निमोनिया, कडा खालको निमोनिया भएको भन्ने प्रशस्त उदाहरण 1 वर्ष अगाडि देखिया छ। त्यसले गर्दाखेरि चाहिँ अब यसको अरू थप वैज्ञानिक पुष्टिहरू अझ आउन हामीले त्यस्तो पढ्न चाहिँ पाइसकेको छैनौँ। बिना आधार सर्वज्ञानीका रूपमा अभिव्यक्ति दिएर प्रधानमन्त्रीले गलत सूचना फैलाइरहेको यसबाट पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतमको रिपोर्ट। बालुवाटारको ललिता निवास जग्गा भ्रष्टाचार काण्डका एक अभियुक्त एवं पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छदारलाई खोज्न अदालतलाई हम्मे परेको छ। गच्छदारको स्थायी ठेगाना सुनसरीमा नभेटिएपछि विशेष अदालतले फेरि ठेगाना यकिन गरी उपस्थित गराउन आदेश दिएको छ। यसअघि 3 पटक सूचना जारी गरे पनि गच्छदार नभेटिएको र सूचना दिने रिट पनि नपुगेको भन्दै अदालतले पुनः जारी गरेको हो। अदालत प्रशासनले अब गच्छदारलाई अहिले बसोबास गरेको ठेगाना पत्ता लगाई 15 दिनभित्र हाजिर हुन सूचना दिनेछ। गत वर्षको फागुनमा पहिलो पटक गच्छदारलाई 15 दिनको म्याद दिइएको थियो। उक्त म्यादको पत्र सुनसरी जिल्ला अदालत ओडा कार्यालय हुँदै घरसम्म पुगे पनि घर परिवारले बुझ्न नमानेको र ओडा कार्यालयले पनि घरसम्म पत्र पुगेको बेहोरा प्रमाणित गर्न नमानेको भन्दै फेरि फर्केर बबरमहल स्थित विशेष अदालतमै पुगेको थियो। भ्रष्टाचार मुद्दाका अभियुक्त गच्छदारलाई उपस्थित हुनका लागि दिइएको म्याद थमाउन प्रहरी प्रशासन असमर्थ हुँदा उनी मुद्दामा फरार सूचीमा छन्। उहाँको म्याद चाहिँ तामिल भएर सुनसरी जिल्ला अदालतबाट आयो। त्यो म्यादमा के छ भन्दाखेरि अब सम्बन्धित निकायको छाप पनि नलागेको र छाप पनि लाउनु नमानेको भनेर त्यहाँको ओडा कार्यालयले त्यो म्यादको तलतिर लेखिदिया हुनाले हामीलाई त्यसमा दुविधा भयो। अब यसलाई मान्ने कि नमान्ने भनेर त्यस आधारमा हामीले शाश्वतको लागि आज बेन्च समक्ष पेश गरेका छौँ। कांग्रेस उपसभापति गच्छदारको सुरक्षार्थ नेपाल प्रहरीको पछुवा गाडी सहितको टोली खटिएको हुन्छ। उनको निवासमा 24 घण्टा सुरक्षाकर्मी तैनात हुन्छन्। तर 1 वर्षदेखि विशेष अदालतले उनलाई खोजै छ। अझ पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री हुँदाको सुविधा काठमाडौँमै बसेर उपभोग गरिरहेका गच्छदारको म्याद तामेलुको सूचना भने स्थायी ठेगाना सुनसरी जिल्ला पचरा 8 मा पुर्याइन्छ। प्रहरी प्रशासनले फेला नपरेको जानकारी अदालतलाई दिन्छ। अदालती प्रक्रिया र कानुनी प्रणाली देखाउँदै सरकारी सेवा र सुविधा उपभोग गर्ने आफ्नै सुरक्षा घेरामा रहेका व्यक्तिलाई समेत खोज तलास गर्न नसकेको बेहोरा प्रशासनले अदालतलाई पठाउँछ। प्रणाली सञ्चालन गर्ने, प्रणालीलाई मान्ने, न्याय चाहिने छिटो छरितो दिनुपर्छ भनेर मुखले बोल्ने, शासन चलाएर आफू चाहिने त्यहीको सुविधा लिएर जाने बस्ने, अनि त्यहाँबाट पनि त्यो मान्छेको चाहिने पत्ता लागेन भनेर भन्दा फेरि त्यो त ठट्टा गरे जस्तो भयो नि त। यो त चाहिँ तपाईँको हेलचेक रहेको पराकाष्ठा हो। त्यसकारणले यसको जिम्मेवारी त सरकारले लिनु पर्यो नि। प्रशासन कसले चलाएको छ त्यो मान्छेले जिम्मेवारी लिनु पर्यो। मोदी प्रधानमन्त्रीदेखि लिएर सबैले, प्रशासन संयन्त्रमा सबैले भन्नाले प्रशासन संयन्त्रमा जो सम्मिलित छन् मूल रूपमा नेताले जिम्मा लिनु पर्यो। जो नेता जसले यसलाई चाहिने प्रशासन संयन्त्रलाई चलाउँछ उसले जिम्मेवारी लिनु पर्यो होइन। तल त्यो जिम्मेवारी तल हुँदै गएर तल चाहिँ तपाईँको पिउन समयमा पनि आउँछ। अख्तियारले गच्छदारका हकमा 9 करोड 65,76,000 बिघो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा माफियाको प्रभावमा व्यक्तिको नाममा पुर्याएको प्रकरणका मुख्य अभियुक्त मध्येका एक गच्छदार फेला नपर्दा 175 जना अभियुक्त भएको उक्त मुद्दाको सुनवाई नै अघि बढ्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नवराज पाण्डे र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। व्यापारीले ठग्ने क्रम बढेपछि उपभोक्ताको हकलाई संविधानमा मौलिक हकका रूपमा राखी कानुन बनाइएको छ। त्यो कानुन अनुसार बजार अनुगमन गरी कालोबजारी गर्ने र कैफियत भएका वस्तु बेच्ने व्यापारीमाथि कारबाही गर्ने जिम्मेवारी सरकारको हो।
तर विभागीय मन्त्रीले उपभोक्ताको हक संरक्षण गर्ने भन्दा ठगी र कालोबजारीलाई मलजल गर्ने विवादास्पद अभिव्यक्ति दिएका छन्। नेपाल चेम्बर अफ कमर्सले बिहिबार आफ्नो 70औं वार्षिक साधारण सभामा प्रधानमन्त्री केपी शर्मा ओली र उद्योग मन्त्री लेखराज भट्टलाई बोलाएको थियो। कार्यक्रममा 200 भन्दा बढी व्यापारी सहभागी थिए। त्यहाँ मन्त्री भट्टले बजार अनुगमन गर्दा व्यापारीको मानमर्दन भएको तर्कसहित अनुगमनको जिम्मा नै अब निजी क्षेत्रले लिनुपर्ने अभिव्यक्ति दिए। बजारमा अनुगमन तपाईहरुले नै गर्नुपर्छ। यो संस्था र अन्य 4वटा जो हाम्रा उद्योग व्यवसायी संगठनका संस्था छन् तिनले गर्नुपर्छ भन्ने हो मेरो मूल्य मान्यता। हामी जानु पर्यो भने अलि समस्या हुन्छ। तपाईहरुको मान प्रतिष्ठामा अलि आँच आउला त्यो नहोस् भन्नेमा त्यतिकै सजग छु म। अनुगमन गरी बजारमा स्वच्छता कायम गर्ने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हो। त्यही प्रयोजनका लागि मन्त्रालय मातहत अलग्गै विभाग छ। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागको काम नै अनुगमन गरी कैफियत भएका वस्तु बेच्ने र कालोबजारी गरी उपभोक्ता ठग्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउनु हो। त्यस्ता व्यापारीलाई ठाउँको ठाउँ कारबाही गर्ने व्यवस्था कानुनमै छ। उपभोक्ताको हक संरक्षणको उद्देश्यले सरकारले 2075 असोजमा कानुन बनाएको थियो। उपभोक्ताले अझै त्यो कानुन कार्यान्वयन भएको अनुभव गर्न सकेका छैनन्। व्यापारीले कालोबजारी सार्वजनिक हुँदा आफ्नो मान प्रतिष्ठामा आँच आउने भएकाले अनुगमन पूर्व जानकारी पाउनुपर्ने माग गर्दै आएका छन्। मन्त्री भट्टले उपभोक्ता ठग्ने बानी लागेका व्यापारीलाई नै बल पुग्ने गरी विवादास्पद अभिव्यक्ति दिएका छन्। मन्त्रीको अभिव्यक्ति सरकारको औचित्यमाथि नै प्रश्न उठाउने र चोरलाई चाबी सुम्पिने खालको भएको उपभोक्ता अधिकार कर्मीको बुझाइ छ। बजार अनुगमनको क्षेत्रको सबै कामहरू त गर, म बजेट पनि हाल्दिनँ, केही पनि गर्दिनँ, काम गर्न लगाउन भनेपछि सरकार चाहिँ के छ भने व्यापारी र सरकारको बिचमा, व्यापारी र मन्त्रीको बिचमा हामीले भेदै छुट्याउन नसक्ने अवस्था आयो। यो जति दुध काट्दाखेरि पनि, जति के छ भने ऊ गर्दाखेरि पनि यो चाहिँ के छ भने अक्षम्य अपराध हो, कानुनप्रतिको अपराध हो, बजारप्रतिको अपराध हो। यो त सरकार के को लागि हो भन्दा सरकार त व्यापारीलाई गलत काम गर भन्नको लागि सरकार भयो। अहिले चाहिँ ठुलो आपत्तिजनक कुरा हो। यो चाहिँ तत्कालै यो उद्योग मन्त्रीले वचन फिर्ता लिनुपर्छ र माफी माग्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। अनुगमनको जिम्मा व्यापारीलाई दिने मन्त्रीको अभिव्यक्तिले स्वाभाविक प्रश्न उब्जिएको छ। सरकार के का लागि, मन्त्रालय, मन्त्री र विभाग किन चाहियो र जिम्मेवारी बिर्सिएर मन्त्रीले अनुगमन विरोधी व्यापारीलाई रिझाउन किन खोजे? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा शर्मिला खनाल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कानुनको अभावमा ठूलो योजना अघि बढ्नै नसक्ने अवस्थालाई के भन्नुहुन्छ? विकासमा व्यवस्था, बी बोलेर बिर्सिने बानी र सी राजनीतिक किचलोको असर। जनमतको नतिजा यस्तो छ: ए विकासमा व्यवस्थामा 18%, बी बोलेर बिर्सिने बानीमा 29% र सी राजनीतिक किचलोको असरमा 53% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत बजार अनुगमनको जिम्मा व्यापारीलाई दिने उद्योग मन्त्रीको अभिव्यक्तिलाई के भन्नुहुन्छ? ए जिम्मेवार व्यवसायको ओकालत, बी दायित्वबाट बन्छिने प्रवृत्ति र सी व्यापारीको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। लम्बिदो खडेरीका कारण मुलुकभरि डडेलोको प्रभाव बढिरहेको छ। यसै प्रसङ्गमा हामीले धनकुटामा सोधेका छौँ, डडेलो नियन्त्रण गर्न के गर्नु पर्ला? जनताको आवाज। चेतना विकास सँगसँगै स्रोत र साधनको व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ। जहाँ पूर्वाधार विकास भएको छ त्यो एरियामा दमकलको व्यवस्थापनको कुरा भयो, अनि ती साधनहरूलाई परिचालन गर्न सक्ने मेन पावरको आवश्यकता पनि त्यत्तिकै टड्काको रूपमा देखिएको छ। समाज जुटेर कोही पानी ल्याएर हुन्छ कि के गरेर हुन्छ मार्न सकिन्छ होला जस्तो लाग्छ। आगो लाग्न नदिनको लागि चाहिँ सचेतना कार्यक्रम सञ्चालन गर्दा पनि धेरै स्थानीय तहहरूमा चाहिँ फाइदाजनक हुन्छ जस्तो लाग्छ मलाई। जहाँ जहाँ अलिकति बढी आगलागी हुने सम्भावना हुन्छ त्यो ठाउँमा अग्निरेखा नियन्त्रण गर्नुपर्छ। विद्यालय विभिन्न सङ्घ संस्थामा भएका सदस्यहरूलाई सचेतना जगाउनु पर्यो। आगलागी सम्बन्धी जनचेतनाहरू दिने अनि
स्थानीय स्तरका प्रतिनिधिहरू अलिकति उनीहरूको चाहिँ सक्रियता बढाउने, चुरोटहरू खाने जहाँ भयो त्यो फ्यालिदिने अथवा आगो राम्रोसँग ननिभाइदिने, साथसाथै गएर अब यही पिकनिक सिकनिक खाने साथीहरूको पनि के छ त सामान्य निभायो, पूर्ण रूपमा ननिभाइसकेको अवस्थाले पनि त्यो चाहिँ डडेलोको रूप लिन सक्छ कि भन्ने हो। अर्को चाहिँ के छ त भन्दा जानी जानी डडेलो लाउने, जसले गर्दा चाहिँ यो ठुलो विकराल रूप आएको। खेलकुद समाचार। भैरवामा जारी अन्डर 16 क्रिकेट प्रतियोगिताको उपाधिका लागि दाङ र रूपन्देही बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमी फाइनलमा दाङले रोल्पालाई 83 रनले हराउँदै फाइनलमा स्थान बनायो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको दाङले 20 ओभरमा 8 विकेटको क्षतिमा 132 रन बनायो। आशिष ओलीले 40 र मनोज पुनले 36 रन बनाए। अजय डाँगी, प्रवेश गिरी र किशन भारतीले 2-2 विकेट लिए। जवाफमा रोल्पा 10 ओभरमा 49 रनमा अल आउट भयो। प्रवेश गिरीले मात्र दोहोरो रन जोड्न सके, उनले 24 रन बनाए। रोल्पालाई सस्तेमा समेट्न आयुष ओली र सुजल ओलीले 3-3 विकेट हात पारे। अर्को खेलमा रूपन्देहीले पाल्पालाई 49 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा 4 विकेटको क्षतिमा 190 रन बनाएको थियो। अमर विश्वले 67, प्रकाश गिरीले 57 र विशाल भूषालले 34 रनको योगदान गरे। जवाफमा पाल्पा 17 ओभरमा 91 रनमा अल आउट भयो। रूपेश बस्यालले सर्वाधिक 26 रन बनाए। साजाद आलम र सुरज खड्काले 3-3 विकेट लिए। सङ्कटा क्लब र पाहुनाटोली अफ्रिकन रुट्स एसोसिएसन 19औं आहाराना गोल्डकप प्रतियोगिताको उपाधिका लागि भोलि खेल्दैछन्। आज प्रिमियर्स कन्फरेन्समा सङ्कटाका प्रशिक्षक सल्यान खड्कीले उपाधि होडमा आफ्नो टिमले कुनै कसर बाँकी नराख्ने बताए। यसैगरी पाहुनाटोली अफ्रिकन रुट्सका कप्तान ड साल्भियोले आफूहरूले नेपालमा पहिलो पटक उपाधि उचाल्ने अवसर नगुमाउने बताए। उनले मैदानमा उत्रिएपछि नै सङ्कटासँग कसरी खेल्ने भनेर थप रणनीति बनाउने धारणा राखे। प्रतियोगिताका विजेताले नगद 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। ए डिभिजन राष्ट्रिय फुटसल लिगका लागि बागमती प्रदेशबाट सहभागी हुने 4 टिमको टुङ्गो लागेको छ। बागमती प्रदेशबाट शङ्कबोल फुटसल, प्रभात फेरी युथ क्लब, स्काई गोल्ड, डुकु फुटसल हाउसले सहभागिता जनाउने छन्। आज भएको छनौट चरणको क्वार्टर फाइनलमा शङ्कबोल फुटसलले सूर्य फुटसललाई टाइब्रेकरमा 4-2 गोल अन्तले हरायो। यस्तै अर्को खेलमा प्रभात फेरीले स्तुपा स्पोर्ट्सलाई 6-3 गोलले पराजित गर्यो। अर्को खेलमा स्काई गोल्डले काया स्पोर्ट्सलाई 6-2 ले हरायो भने डुकु फुटसल हाउसले प्रिज्मेटिक फुटसललाई 9-3 गोल अन्तरले पराजित गर्यो। विजेता सबैले सेमिफाइनलमा स्थान बनाएका छन्। एपीएफका मङ्गलप्रसाद थारू, वीर गणेशमान सिंह स्मृति 4थो राष्ट्रिय खुल्ला किक बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। मङ्गलप्रसाद आज पुरुष 60 किलो तौल समूहमा ललितपुरका सन्तोष मगरलाई हराएर फाइनलमा पुगेका हुन्। सोही स्पर्धामा नेसनल मुआथाईका अब्राहम राई, बक्समाण्डुका मनिष कुमार भुजेल र त्रिभुवन आर्मीका कमल आचार्य आफ्नो प्रतिस्पर्धीलाई हराएर सेमिफाइनल पुगेका हुन्। पुरुष 65 किलोमा आर्मीका राजेश चौधरी र सन्तोष कुमार रङदामा, 70 किलोमा नेसनल किक बक्सिङका गोरख इनेरा र आर्मीका सनी सिंह सुनार, 75 किलोमा आर्मीका दलबहादुर घले र एपीएफका अनिश शाही तथा खुला तौल समूहमा नेसनल किक बक्सिङका विजय तामाङ र एपीएफका सञ्जीव महर्जनले फाइनल भेट पक्का गरेका छन्। पुरुष 50 किलोमा मुआथाईका कबीर देसार, एपीएफका रोशन अछामी, आर्मीका धर्मेन्द्र राम र राजेन्द्र लामा सेमिफाइनलमा पुगेका छन्। 55 किलो तौल समूहमा मुआथाईका दावा कुञ्जे शेर्पा, एपीएफका रोहित छनारो, नेसनल किक बक्सिङका मनोज राणा मगर र एपीएफका तीर्थराज थापाले सेमिफाइनलमा स्थान सुरक्षित गरे। महिलातर्फ 50 किलोमा एपीएफकी गौरी घटी मगर र रेज फिटनेसकी तेजी गुरुङ, 55 किलोमा एपीएफकी विद्या गुरुङ र आर्मीकी मनिषा प्रधान, 60 किलोमा शिवानी श्रेष्ठ र एपीएफकी निशा विक, 65 किलोमा आर्मीकी विद्या बोहरा र मन्जु विक तथा खुला तौल समूहमा एपीएफकी मनिषा राउत र आर्मीकी बिन्दु पुन मगरले उपाधि भिडन्त पक्का गरेका हुन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।